हेलो गाइज एन्ड वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ म उसिस थापाको चाहिँ अपरिचित भावना भन्ने गीतको चाहिँ गिटार लेसन्स गर्न जाँदैछु। अनि यो गीत चाहिँ मैले गर्ने थिएन होला है, अनि कतिले गरिसकेको थियो, इभन ढिलो पनि भइसकेको थियो क्या। अनि त्यही भएर चाहिँ मलाई कतिजना चाहिँ दाइ मैले चाहिँ अरूमा चाहिँ त्यो के भन्छ अरे गीतको जस्तो चाहिँ प्लगिङ भेटाएन हजुरले चाहिँ ट्राई गरिदिउँ न भन्थ्यो है। त्यस मैले ट्राई गरेको छु, आई होप गाइज लाइक इट है। हुन्छ अब यसले जस्तो जाम। अनि यो गीतको स्टार्टिङमा चाहिँ एउटा प्लगिङ छ, त्यो प्लगिङ चाहिँ यस्तो छ है। चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा चाहिँ यो मिडल फिङ्गरले चाहिँ फिफ्थ स्ट्रिङको चाहिँ टुवेल्भमा राख्ने है। बिस्तारै गाह्रो छ, अलिक कर्डहरू अलिक गाह्रो छ होइन, बिस्तारै सिक्ने है, बिस्तारै है। सुरुमा यो मिडल फिङ्गरले चाहिँ यो फिफ्थ स्ट्रिङको टुवेल्भमा, त्यसपछि इन्डेक्स फिङ्गरले चाहिँ फोर्थ स्ट्रिङको इलेभेनमा है, इलेभेनमा। अनि त्यसपछि यो रिङ फिङ्गरले चाहिँ सेकेन्ड स्ट्रिङको टुवेल्भ फ्रेटमा, अनि पिङ्कीले चाहिँ थर्ड स्ट्रिङको चाहिँ थर्ड इनमा है है देख्नुभयो है। अनि यस्तो छ, अनि सुरुमा चाहिँ डाइरेक्ट 5-4-3-2 केही छैन, त्यस्तो गाह्रो केही छैन है। यो राइट ह्यान्डको चाहिँ है है, फेरि भन्छु, मिडल फिङ्गरले टुवेल्भ फ्रेट है, अनि त्यसपछि यो इन्डेक्स फिङ्गरले चाहिँ फोर्थको चाहिँ इलेभेन, अनि यो पिङ्कीले चाहिँ यो पिङ्की र सरी रिङ फिङ्गरले चाहिँ सेकेन्ड स्ट्रिङको टुवेल्भ, अनि यो पिङ्कीले चाहिँ कहाँ रे यो फोर्थ स्ट्रिङको ए सरी थर्ड स्ट्रिङको चाहिँ थर्ड इन है, यस्तो है। यो चाहिँ हामीले चाहिँ फिफ्थ फोर्थ थर्ड सेकेन्ड, अनि त्यसपछि त्यसरी नै अबकोमा चाहिँ इन्डेक्स फिङ्गरले चाहिँ यो कर्डको एक्ज्याक्टली मलाई चाहिँ कर्डको नाम चाहिँ खोजिनँ है, मलाई एक्ज्याक्ट नाम चाहिँ बिर्सेँ, त्यो सुनेर चाहिँ खोज्दाखेरि यस्तो थियो है। त्यसपछि इन्डेक्स फिङ्गरले चाहिँ के अरे मिडल फिङ्गरले चाहिँ 5-6-7-8-9 फिफ्थको चाहिँ 9 फ्रेट, अनि त्यसपछि यो रिङ फिङ्गरले के अरे कस्तो गाह्रो लाग्यो है, धेरै पछि बनाएर के मिडल फिङ्गरले चाहिँ यता होइन 9 फ्रेड, त्यसपछि इन्डेक्सले चाहिँ यो फोर्थ स्ट्रिङको थर्ड होइन ए फोर्थ स्ट्रिङको 7 फ्रेड होइन, अनि त्यसपछि यो रिङ फिङ्गरले चाहिँ थर्ड स्ट्रिङको 9, त्यसपछि अनि यो पिङ्कीले चाहिँ सेकेन्ड स्ट्रिङको 9, यस्तो चाहिँ यता यहाँ यहाँ अनि यहाँ है, अनि यता नि सेम यता नि है। अनि अब चाहिँ यो कर्ड हुन्छ है, यो कर्ड है, यो कर्ड यता हाने है, यो दुइटा कर्ड भनिहालेँ। त्यसपछि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मिडल के अरे इन्डेक्स फिङ्गरले चाहिँ फिफ्थ फ्रेटमा राख्ने, अनि त्यस पछाडि चाहिँ यो रिङ फिङ्गरले चाहिँ फोर्थ स्ट्रिङको 7 फ्रेट, त्यसपछि मिडल फिङ्गरले चाहिँ थर्ड स्ट्रिङको चाहिँ 6 फ्रेट, अनि हामी चाहिँ फिफ्थ फोर्थ थर्ड सेकेन्ड है, यही हो। अनि त्यसपछि अनि अर्कोचोटि लास्ट पार्ट चाहिँ यही इन्डेक्स फिङ्गर चाहिँ माथि लाने तर हान्ने चाहिँ त्यही, अब चाहिँ 6-4-3-2 है, यस्तो है। अब चाहिँ हामीले चाहिँ कस्तो हामीले ट्याङ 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 है काम ब्लक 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 गरेको मैले ब्लक, यस्तो छ है स्टार्टिङ चाहिँ, यस्तो छ। अब गीतभरि नै यही हो है, मैले चाहिँ ट्राई गर्छु ल। है अब स्लोमा गर्नु, गीतमा अलिक स्लो छ क्या,
Sorry? आकाशमा तारा टुट्यो मनको कामना मागिदियो कि तर डर लाग्छ पुराना याद हरू झरी चाहिँ दोहोरिने पो हो कि बुझे है कर चाहिँ यो त नन गइरा फेरि अपरिचित तिम्रो मेरो भावनाहरू एक आपसमा बुझिदेऊ न मनका कुरा आँखाले म व्यक्त गर्दैछु यो व्यक्त गर्दैछु भन्नेलाई चाहिँ हाम्रो त्यो थर्डमा हान्थ्यो नि डी मेजर अर डी मेजर फिफ्थ के छ है मैले कर्ड बिर्सेँ होइन मलाई एकचाल थाहा होइन त्यति बेला चाहिँ यो है के अरे गर्दै व्यक्त गर्दैछु तिमीलाई है त्यो लास्टको दुइटा गाडे मायालु तिमीलाई के अरे लुकेका भावना बुझिदेऊ है गीतभरि नि यही छ त्यो पछि त्यही हाहा अनि तिमी र मेरो भनेर चाहिँ यही कर्डमा चाहिँ यही कर्डमा गइरहेको हुन्छ सबै यही कर्डमा गइरहेको छ है अनि त्यसपछि यसको भर्सको मलाई चाहिँ भाका याद भएन है तर भर्सको भाका याद भएन तर पनि यही हो है अनि गीतमा लाग्ने कर्डहरू यही चारवटा मात्रै अरू केही पनि छैन त्यही सँगै के अरे तिमीलाई मैले के अरे व्यक्त गर्दैछु लास्टको दुइटा कर्ड एमा छु नि फेरि अब डीमा छु नि लुकेको भावना बुझिदेऊ यही चाहिँ गीत भरि नि यति लाग्छ केही पनि छैन है आई होप गीतसँग चाहिँ अब मिल्छ कि मिल्दैन थाहा होइन है यदि मिले जस्तो लाग्छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा चाहिँ दाइ हल्का मिलेछ भने त अनि अब मिले जस्तो लाग्दैन भने चाहिँ फिटिक्कै मिलेन भनेर अनि अर्कोचोटि चाहिँ मैले ट्राई गर्दैछु होप यू गाइज लाइक इट मन परे चाहिँ मेरो अरू भिडियो नै हेरिदिनु होला यो भिडियो नै लाइक गरिदिनु होला अनि अरू भिडियोहरू नि गर्नु मलाई र पछि आउने के भन्छ अरे पछि आउने भिडियोहरू नै हजुर हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है ल